आदरणीय सम्पूर्ण दर्शक श्रोताहरूमा म महानन्द तिमिल सिन्हाको तर्फबाट हार्दिक नमस्कार। आज हामी कृष्ण जन्माष्टमीको यस पावन अवसरमा उपस्थित भएका छौँ र हाम्रा साथमा धर्मशास्त्रका विशिष्ट विद्वान पूर्व बडा गुरुज्यू प्राध्यापक डाक्टर माधव भट्टराई गुरु हुनुहुन्छ। गुरुलाई कार्यक्रममा स्वागत छ। नमस्कार। हामी गुरुबाट आज कृष्ण जन्माष्टमीको महिमा, यस पर्वको धार्मिक एवं सामाजिक महत्त्वका बारेमा श्रवण गर्नेछौँ। साथै भगवान कृष्णका धेरै गोपिनीहरूका साथ भएको प्रेम, धेरै गोपिनीहरूका साथमा प्रेम रहेको र धेरै रानीहरूका साथ विवाह भएका विषयमा कतिपयले टीका टिप्पणी गर्ने गरेका छन्। यस विषयमा पनि गुरुले प्रश्न पारिदिनु हुनेछ र गुरुलाई आफ्नो विचार राखिदिन हार्दिक अनुरोध गर्दछु। नमस्कार। वंशी विभूषित करान्नव निरदावात पीताम्बरा तरुणने बिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दर मुखाधर बिन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सर्वप्रथम त कृष्ण जन्माष्टमीको पावन अवसरमा हार्दिक शुभकामना। महानतल सिन्हाज्यूले मलाई यो केही विचार राख्ने अवसर दिनुभएकोमा उहाँलाई हार्दिक साधुवाद। र यथामति मैले बुझेको भगवान कृष्णको महिमाको विषयमा म संक्षिप्त चर्चा गर्नेछु। यद्यपि उहाँको महिमा गाएर सकिँदैन, बताएर सकिँदैन। सिंहै श्रीमद् भागवतदेखि लिएर गर्ग संहिता, ब्रह्मवैवर्त पुराण जस्ता ग्रन्थमा भगवान श्री कृष्णको समग्र लीलाको वर्णन गरिएको छ। साँच्चै भन्ने हो भने अब धेरै हाम्रो समाजमा श्रीमद् भागवत महापुराणको बढी प्रचलन छ, यसलाई भन्ने सुन्ने गरिन्छ। तर कृष्ण लीला बुझ्नको लागि श्रीमद् भागवत महापुराण पर्याप्त छैन। किन विद्यावताम भागवते परीक्षा र यति गम्भीर किसिमको त्यहाँ चित्रण छ, वर्णन छ भगवानको, जो हामी कहिलेकाहीँ त बुझ्नै सक्दैन। राधा र कृष्ण भन्छ, राधाको त नामसम्म छैन भागवत। अब राधा नजोडिकन कृष्णको चरित्र पुरा हुँदैन। त्यसो भएकोले अब त यी सबै कुरा बुझ्नलाई हामीले ग्रन्थान्तरको पनि अवलोकन गर्नु पर्दछ। र भगवान कृष्णको बारे चर्चा गर्ने सम्बन्धमा अब हाम्रो अवतारवादमा विभिन्न किसिमका अवतारहरूको वर्णन गरिएको छ। एउटा त 10 अवतार, अर्को 24 अवतार अथवा असंख्य अवतार पनि छन्। असंख्य अवतारको पनि वर्णन आउँछ। गीताको 10औं अध्यायमा पनि यो कुराको संकेत गरिएकै छ। तर ती मध्ये अन्य चाम्सकला पुंस कृष्णस्तु भगवान स्वयं। अरु अवतारहरूलाई चाहिँ कतिले यी पूर्ण होइनन् पनि भनेका छन्। अब यसमा पनि केही चाहिँ भन्नुपर्ने कुरा छ। रामको अवतार के हो, पूर्ण हो कि होइन भन्दाखेरि कसैले चाहिँ यसमा 12 कला छ, भगवान कृष्णको चाहिँ 16 कला भएको अवतार भनेर पनि भन्छ। र रामको अवतार चाहिँ अपूर्ण भन्ने पनि कतिपयले संकेत गर्छन्। वास्तवमा राम सूर्यवंशी भएको हुनाले सूर्यका 12 आत्मा दिवाकर 12 कला छन्, 12 कला छन् राममा। त्यसकारण भगवान रामको अवतार पनि पूर्ण नै हो, अपूर्ण भन्न मिल्दैन। अब चन्द्रमाका 16 कला हुन्छ, 16 कला युक्त भगवान कृष्ण चन्द्रवंशी भएको हुनाले उहाँ पनि पूर्ण अवतार हुनुभयो, त्यसमा विवादै छैन। र जहाँसम्म भगवान कृष्णको कुरा छ, उहाँको महिमा अपार अनन्त छ। उहाँ लीला पुरुषोत्तम भनिन्छ उहाँलाई। जस्तो भगवान रामलाई हामी मर्यादा पुरुषोत्तम, मर्यादाको पराकाष्ठा हामी भगवान राममा पाउँछौँ भने लीला चरित्रको
पराकाष्ठा भगवान कृष्णको चरित्रमा पाउँदछ। त्यसो भएको हुनाले भगवान कृष्णको अब ठुलो महिमा छ। सबभन्दा पहिले यसको व्युत्पत्ति नै गर्ने भने भगवान कृष्णप्रति किन यति भक्तहरू आसक्त हुन्छन्, किन यसरी लगाव राख्छन्, किन यसरी झुकाव राख्छन् भगवान कृष्ण भन्दाखेरि कृष्णप्रति भन्दाखेरि कृष्णको रे हामीले एउटा सरल व्युत्पत्ति गर्यौँ भने कर्षतीति कृष्ण भन्न सकिन्छ। जसलाई पनि खिच्ने, कृष्णको नाम सुन्यो भने, कृष्णको लीलाको बारेमा केही बुझ्यो भने, कृष्णको कथा सुन्यो भने त हामीलाई उहाँप्रति यस्तो झुकाव हुन्छ कि हामी उहाँ आफ्नोलाई अलग पार्न सक्दैन। त्यसकारण आकर्षण शक्ति सबैभन्दा बढी कहाँ छ त भन्दाखेरि भगवान कृष्णमा छ। सबैभन्दा आकर्षण जसलाई पनि खिचेर ल्याउन सक्ने, मनुष्यलाई मात्रै होइन, पशु पक्षी र लता वृक्ष नदीहरूलाई समेत आकर्षण गर्ने क्षमता, त्यो सामर्थ्य भगवान कृष्णमा छ। त्यसकारणले एकजना कवि हुनुहुन्थ्यो, संस्कृतका बडा चाहिँ सुन्दर कवि हुनुहुन्थ्यो, कवि बिल्लमङ्गल कविले यस्तो बयान गर्नुभएको रहेछ के भन्दाखेरि सन्त्यवतारा बहव पुष्करनाभस्य सर्वतो भद्रा। भगवानका नारायणका अनेक अवतार छन्, ती सबै कल्याणकारी छन्, सबै सुन्दर छन्, सबै मोहक छन्, तर कृष्णात अन्य लता सोपी प्रेमोदवती, कृष्णभन्दा अर्को कसैले लता वृक्ष र नदीहरूलाई पनि प्रेम दिएको देखिँदैन। माने त्यति साधारणीकरण, लता प्रकृतिमा पनि अत्यन्त साधारणीकरण गर्ने क्षमता कोमा छ भन्दाखेरि भगवान कृष्णमा छ। उहाँको बाँसुरीको धुन सुनेपछि पशुहरू पनि, मृगहरू पनि, गाईहरू पनि टक्क अडिएर उहाँको त्यो बाँसुरीको धुन चाहन्थे, लाग्दथे। यमुनाको वेग रोकिन्थ्यो, यमुनाको प्रवाह पनि बगिरहेको यमुना कृष्णको बाँसुरीको धुन सुन्ने बित्तिकै टक्क त्यो पनि रोकिन्थ्यो। यस्तो वर्णन हामी पुराणहरूमा, शास्त्रहरूमा पाउँछौँ। त्यस कारणले कविले भनेको, कविको जो बयान, कविको जुन कल्पना हो त्यो यहाँ सार्थक देखिन्छ हैन। कृष्णात अन्य कोबा लता सोपी प्रेमोदवती, कृष्ण बाहेक अरू कसैले लता वनस्पति वृक्षहरूमा चाहिँ यसरी प्रेम दिएको, यसरी आफूलाई चाहिँ आत्मसात गरेको, एकीकृत गरेको अर्को अवतार छैन भनेपछि उहाँको व्यापकता यसले सिद्ध हुन्छ, आकर्षकता यसबाट सिद्ध हुन्छ। र साँच्चै भन्यो भने सम्पूर्ण जुन भगवत्ता हो, भगवानमा हुने जति पनि गुण हुन् हैन, समग्र ज्ञान, समग्र ऐश्वर्य, समग्र वैराग्य, कीर्ति अथवा यो सब चाहिँ भगवान कृष्णमा हामी देख्न पाउँछौँ। अब हामीले तुलना गर्यो भने कृष्णसँग कहिलेकाहीँ रामको तुलना गर्छ। अब रामले आफ्नो चमत्कार देखाउन धेरै समय पर्खनु पर्यो। भगवान कृष्णले गर्भैबाट चमत्कार देखाउँदै, गर्भबाटै उहाँका चमत्कार सुरु भए, लीला सुरु भए। अब जब उहाँको जन्म भयो त्यो कस्तो भयो त, मुक्तिको प्रतीक, बन्धनबाट निवृत्ति। उहाँलाई कसैले पनि बन्धनमा राख्न सक्दैन। त्यो कुराको सङ्केत उहाँको जन्मले नै गर्यो हैन। त्यो कुरा गर्नलाई भगवान रामलाई चाहिँ अब यौवनावस्थामा पनि उहाँलाई गाह्रो पर्यो। वन गएर 14 वर्षसम्म उहाँले वनमा जुन सामर्थ्य देखाउनु भयो, धेरै राक्षसहरू, धेरै दुष्टहरूको संहार गरिसकेपछि बल्ल भगवान रामको सामर्थ्य चाहिँ जनसमक्ष खुला भएर आयो, देखिरह्यो। तर भगवान कृष्णको त त्यो गर्भदेखि नै, किनभने आफ्ना दाजुलाई चाहिँ लगेर गर्भै सङ्कर्षण गरिदिने हैन, गर्भै स्थानान्तरण गरिदिनेदेखि लिएर जन्मदैखेरि चाहिँ सारा बन्धनबाट मुक्ति उहाँले जुन आफ्नो चाहिँ आचरणबाट, आफ्नो क्रियाबाट, कार्यबाट उहाँलाई देखाउनु भयो, त्यसले उहाँको अपार र अद्भुत लीला चरित्रको एउटा सङ्केत त्यहीबाट सुरु हुन्छ। र खास गरेर भगवान कृष्णको अवतार किन भयो र यत्रो ठुलो सामर्थ्य उहाँले किन यो लोकमा प्रकट गर्नु पर्यो भन्दाखेरि हाम्रो गीताले नै भन्छ, हामीले दैनिक पाठ गर्ने सबभन्दा चर्चामा आयो गीताले, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत हैन। जब जब
धर्ममा ग्लानि हुन्छ, साधु सन्तहरू, सरल प्रकृतिका व्यक्तिहरू हैन जब पीडित हुन्छन्, उनीहरूमाथि अन्याय पर्छ, त्यो अन्यायलाई कसैले पनि न्याय दिन सक्दैनन्, त्यतिखेर भगवानले अवतार लिनुहुन्छ भन्ने एउटा सिद्धान्त छ। र त्यो सिद्धान्त चाहिँ भगवान कृष्णको अवतारमा अरूले भनौँ धेरै किसिमका अवतार मध्ये कोही अंश अवतार भएर आए, कोही कला अवतार भएर आए हैन, कोही चाहिँ आवेश अवतार, यस्ता धेरै किसिमका अवतारका वर्णन छन्, त्यतापट्टि हामी धेरै समय नदिउँ। तर अरूले आंशिक रूपमा केही कर्म गरे, आंशिक। तर उहाँले साँच्चै भनौँ न 11 वर्षभित्रमा जीवनका समग्र चाहिँ कर्म गरिसक्नु भएको। ब्रह्मचर्य, 4 गृहस्थाश्रमदेखि लिएर ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्याससम्मका पनि काम उहाँले 11 वर्षमा सिद्ध्याउनु भयो। त्यस कारणले उहाँको अवतारको बयान गर्न यति अद्भुत र यति रहस्यमय उहाँको चरित्र छ, यो बुझ्नलाई हामीलाई धेरै समय लाग्छ। र यसै प्रसङ्गमा अलिकति अघि सङ्केत गर्नुभएको थियो अन्तिम सिन्हाजीले, के भन्दाखेरि उहाँको पछाडि धेरै चाहिँ नारीहरू लागे, धेरै महिलाहरू उहाँप्रति लागे हैन। अब यसलाई लोकले कहिलेकाहीँ त लोकले मात्र न, सर्वसाधारणले मात्र न, पण्डितजीहरूले पनि व्याख्या गरिदिन्छन्। ओहो, भगवान कृष्ण त यस्तो भजन गरेर नाय गर्दाखेरि त उहाँलाई चाहिँ सारा सुन्दरीहरूलाई गएर अँगालो मार्दथे हैन, इत्यादि कथा पनि भनेको मैले सुनेको छु कुनै ठाउँमा। अब त्यसको अर्थ त्यो होइन। उहाँ भनेको या परब्रह्म, परमेश्वर हैन, नामै कृष्ण छ। उहाँप्रति आकर्षण नहुने कोही छैन, कोही भक्त छैन। विद्वान पनि चाहिँदैन, पठित पनि चाहिँदैन, शिक्षित पनि चाहिँदैन, सभ्य पनि चाहिँदैन, सुसंस्कृत पनि चाहिँदैन। उहाँप्रति थोरै पनि भक्ति राख्ने, थोरै पनि आस्था राख्ने व्यक्तिहरू उहाँप्रति यति आकर्षण हुन्छन् र उहाँको पछि लाग्छन्। र गोपिनीहरूको त्यो रासलीलाबाट यो कुराको स्पष्ट गरेको छ। भागवतमै पनि यो कुरा त स्पष्टै रूपमा बताइदिएको छ, के भन्दाखेरि तेजी यसाम्न दोषाय भन्ने सर्वभुजो यथा, दुई किसिमले बयान गरेको छ हैन। मुख्य रूपमा एउटा चाहिँ उहाँ परब्रह्म स्वरूप हुनुहुन्थ्यो। परब्रह्मपट्टि के भनेदेखि जस्तो सागरपट्टि सारा जलको आकर्षण हुन्छ नि, सागरमा के हुन्छ, नृणाम एको गम्यस त्वमसि पैसाम अर्णवैव, समुद्रमा सारा नदी नाला खोला सारा चाहिँ कहाँ गएर उनीहरू चाहिँ पूर्णता प्राप्त गर्छन् भन्ने समुद्रमा गएर प्राप्त गर्छन्। त्यस्तै हरेक प्राणीहरू, मनुष्यदेखि लिएर हरेक प्राणी जसमा थोरै मात्रै पनि संस्कार छ, त्यो चाहिँ परब्रह्मतिर, भगवानतिर। यद्यपि भगवान, ईश्वर, ब्रह्म इत्यादि अनेक यी शब्द टेक्निकल वर्डहरू छन्, अब यिनीहरूले आफ्नो व्याख्या गरेको छ। तर भागवतले भन्छ ब्रह्मेति परमात्मेति भगवान इति शब्द, ब्रह्म भनौँ, परमात्मा भनौँ, भगवान भनौँ, हामीले सिम्पली सबैलाई एउटा चाहिँ नै बुझ्न सकिन्छ। त्यस कारणले सबै कता आकृष्ट हुन्छन् भन्दाखेरि भगवानतिर आकृष्ट हुन्छन्, ब्रह्मतिर आकृष्ट हुन्छन्। ब्रह्मको अलिकति पनि स्पर्श, अलिकति पनि केही सूचना पाए भनेदेखि अन्यत्र कसैको पनि प्रवृत्ति हुन सक्दैन, किन उहाँ पूर्ण रूप हुनुहुन्छ। हामी चाहिँ नि अंश रूप छौँ र अंशले जहिले पनि अंशीलाई नै खोज्दछ। त्यो एउटा दार्शनिक व्याख्या छ हैन। अब यो मैले यसलाई संक्षिप्तीकरण गरिरहेको छु हैन। अर्को के व्याख्या छ भन्दाखेरि उहाँले चाहिँ, किनभने नारदजीले चाहिँ त्यो साह्रै सबै ती गोपीहरू जसलाई उहाँले एउटा पत्नीको रूपमा स्वीकार्नु परेको थियो, परिस्थिति बन्यो त्यस्तो। उहाँले त सबैलाई बनाउन खोज्नु भएको थिएन हैन। पछि भौमासुरले चाहिँ त्यो अपहरण गरेर लुकाएकालाई पनि के भने, हामी तपाईँ अरूसँग जाँदैनौँ, हामीलाई तपाईँले आश्रय दिनै पर्छ, शरण दिनुपर्छ, हाम्रा पति, हाम्रा श्रीमान तपाईँ नै हो भनेपछि उहाँले बाध्य भएर उनीहरूले लिनुभयो र 16,108सम्म भनेको छ। 16,100 चाहिँ त्यही भए, 8वटी चाहिँ उहाँले विवाह नै गरेको, पराक्रम देखाएर। त भगवानको धेरै पत्नीहरूको जुन प्रश्न आउँछ त्यसमा मैले निवेदन गरिरहेको छु। त्यो एउटा त त्यत्रो पत्नीहरूको एउटा स्वामीको रूपमा, भगवानको रूपमा, संरक्षकको रूपमा भगवान प्रति विश्वास छ, आकर्षण छ,
सबै पछि लागेका छन् र कहीँ मनमुटाव छैन। यो एउटा विचित्र कुरा के छ भनेदेखि हामी व्यवहारमा जसले व्यवहारमा दाँजेर भगवान कृष्णको चरित्रको चर्चा गर्छन् तिनीहरूले हामी के जवाफ दिन सक्छौँ भएर हामी व्यवहारमा 2 जनालाई मिलाउन सक्दैनौँ, 3 जनालाई मिलाउन सक्दैनौँ। उहाँले 16,108 लाई मिलाएर यथास्थानमा सबै किसिमको व्यवस्था गरिकन अब पुराणहरूमा हेर्यो भने त सबैलाई अलग अलग घर सबै नारदले सबै जाँच गरेर हिँड्नुभयो एकचोटि। नारदले देवर्षि नारदले यो भगवान कृष्णको चाला के हो, कसरी यस्ता यतिका चाहिँ महिलाहरू यत्रा नारीहरू यत्रा पत्नीहरू उहाँसँग आबद्ध भएका छन्, यो कसरी हुन सक्छ? हामी त कहीँ पनि यस्तो देखेका छैन, न त कुनै भगवानकै देखेका छौँ न त कुनै मनुष्यका देखेका छौँ भनेर जब उहाँ हेर्न जाँदाखेरि त उहाँ आश्चर्यमा पर्नुभयो। किन भगवानको सबै ठाउँमा उहाँ त्यति व्यापक थियो, प्रत्येक पत्नीसँग उहाँ प्रत्येक लीला अलग अलग लीला गरिरहनु भएको छ। कुनै ठाउँमा केटाकेटी पढाइरहनु भएको छ, छोराछोरीलाई पढाइरहनु भएको छ, कहीँ चाहिँ शास्त्र अध्ययन गरिरहनु भएको छ, कहीँ सत्सङ्गत गरिरहनु भएको छ, कहीँ चाहिँ प्रेमालाप गरिरहनु भएको छ, कहीँ घर व्यवहारका अरू कामहरू गरिरहनु भएको छ। पछि नारद आएर माफी माग्नुभयो, मैले हजुरको चाहिँ जाँच लिन खोजेँ, परीक्षा लिन खोजेँ, यो मेरो भुल थियो, गल्ती थियो। हजुरमा यस्तो व्यापकता यस्तो चाहिँ सामर्थ्य छ कि सर्वत्र तपाईँ एकै समयमा विभिन्न भूमिकामा तपाईँ चाहिँ क्रियाशील हुन सक्ने तपाईँ क्षमता छ भगवान, मलाई माफ गरिदिनुहोस् भनेपछि यो के भने व्यवहारलाई सिकाउन यस्तो क्षमता पनि थियो उहाँमा। त्यसै उनीहरूले के भन्दैन आगोले सबै कुरा पचाइदिन्छ, सबै कुरा खान्छ आगोले हैन। आगो जब बल्छ, आगो तन्केपछि सबैलाई पचाइदिन्छ नि। भागवतको 10औं स्कन्धमा यो प्रश्न कुरा बताइदिएको छ। रासलीलाको अन्तिमतिर गएर तिमी पनि प्रश्न गरेका छ त भगवानले यसरी परस्त्रीहरूलाई किन आकर्षण गर्नुभयो, स्त्रीहरूसँग उहाँले किन चाहिँ सम्बन्ध गर्नुभयो, किन उनीहरूलाई राति राति चाहिँ पूर्णिमाको रातमा बोलाएर उहाँले चाहिँ लीला गर्नुभयो, नाचगान गर्नुभयो भन्दाखेरि यो लोकमा यो प्रश्न गर्न सकिन्छ, लोकमा गर्नु पनि पर्छ। तर भगवान कृष्णको सन्दर्भमा यो प्रश्न गर्न योग्य छैन भनेर त्यहाँ उदाहरण दियो हैन। किनभने आगोले सबै चिज खान्छ, पचाउन सक्छ भनेर तपाईँ खाएर हेर्नुहोस् त। ती अर्को उदाहरण दिएको छ, भगवान शङ्करले कालोकुटलाई पनि पिदिनु भयो। कालोकुटको तपाईँ त्यो हावा पनि सहन सक्नुहुन्न। थोपा त के कालोकुटको एउटा विष कसैले एक थोपा लिन सक्छ, त्यसको तत्कालै प्राण जान्छ। माने शक्ति उनीहरूले त्यो गर्छन्, यस रूपमा तपाईँ बुझ्न सक्नुहुन्छ। किन भगवान कृष्णमा त्यो अनन्त शक्ति अनन्त सामर्थ्य थियो, त्यसले गर्दाखेरि उहाँले सबैलाई चित्त बुझाउनु भयो। फेरि उहाँको उमेरै कति छ र? उहाँ त 11 वर्षमा त त्यो सबै लीलाहरू रासलीला सिद्ध्याइकन 11 वर्ष भनेको अहिलेको हिसाबले हाम्रो नेपालको कानुनले त 20 वर्षसम्म विवाह गर्न पाइँदैन भने भएन। कहिलेका व्यवहार हामी घटाए गर्छौँ, त्यो पनि 15-16 वर्षपछि मात्रै हुन्छ त्यस्ता घटना हैन। यस्ता चाहिँ यता स्त्री पुरुषका सम्बन्धका घटना। उहाँलाई 11 वर्ष अगाडि सबै काम सक्नुभयो र त उहाँ त द्वारका जानुभयो कंसको वध गर्नलाई, एउटा निमित्त बहाना बनाएर हैन। त्यसो भएको हुनाले भगवानमा यो लोकको कुरालाई लिएर उहाँसँग तुलना गर्न मिल्दैन। किन उहाँले जे पनि गर्न सक्नु सम्पूर्ण सामर्थ्य छ भनेर यो कुरा बताइएको छ र यसमा हामीले सन्देह गर्नु हुँदैन। र हाम्रो पण्डितजीहरूलाई जो पुराणका व्याख्याताहरू हुन्छ उहाँहरूले पनि अलिकति यसलाई गम्भीर अध्ययन गरिदिनु पर्यो। यो चाहिँ यो प्रसङ्गात म निवेदन गरिरहेको छु। अब पण्डित भनेको त्यो ठाउँको एउटा आधिकारिक व्याख्याता हो, त्यो धर्माधिकारी नै हो त्यहाँको लागि, त्यो ठाउँको लागि, त्यो क्षेत्रको लागि, त्यो गाउँको लागि, त्यो समाजको लागि उहाँले जथाभावी बोलिदिने। र अहिले यहाँले गरेको प्रश्न, तिमसिनाजीले गर्नुभएको प्रश्न वास्तवमा सान्दर्भिक हो। हामीले त्यसलाई बुझ्नुपर्छ। कृष्ण लीलाको रहस्य भागवतको एउटा सामान्य कथा भनेर पढेर सुनेर मात्रै हुँदैन। किन ती कुरा भइरहेको छ? प्रत्येक चरित्रको रहस्य छ, प्रत्येक चरित्रको प्रतीकात्मक अर्थ छ हैन। उहाँले जन्ममा किन उहाँका सबै जन्मने बित्तिकै सबै ढोका किन स्वतः खुल्दै गए?
यमुना नदी किन उहाँलाई यमुना पार गर्ने बेला त्यो बच्चा भर्खर जन्मेको शिशुलाई स्पर्श यमुना किन बढ्यो? स्पर्श गर्नको लागि। उहाँको चरण स्पर्श पाइन्छ कि भने यमुना बढ्यो। जब उहाँको चरण स्पर्श गर्न पायो यमुना स्वाट्टै घटेर फेरि आफ्नो ठाउँमा आयो। र जति पनि उहाँले चाहिँ लीला गर्नु भएको छ र उहाँको लीलाको कुरा गर्ने हो भने मैले अघि निवेदन गर्ने अत्यन्त गम्भीर पनि छन्, रहस्यमय पनि छन्, अद्भुत पनि छन् र समग्र उहाँको चरित्रको अध्ययन गर्दा उहाँमा कुनै स्वार्थ छैन, स्वार्थै छैन। किन उहाँले कंस मार्नुभयो, किन दुष्टलाई दमन गर्नुभयो, किन पुतनाको वध गर्नुभयो, त्यो आफै प्रश्नको उत्तर त्यही आउँछ क्या। पुतनाको वध किन गर्नुभयो? अब त्यसका पनि धेरै अनन्त अर्थ गरेका छन्। अब धेरै टीकाकारहरूले पनि धेरै व्याख्या पनि गरेका छन्। उहाँले चाहिँ ठ्याक्क आँखा चिम्लेर त्यसलाई चाहिँ यसको स्तन पार गरिदिनु भयो कि उसले चाहिँ त्यहाँ बोल्नै पाएन। एउटा दुष्टताको प्रतीक को नाशै गर्नु, किन उहाँको अवतारै त्यसको लागि भएको छ। र उहाँमा तर उहाँले आफ्नो स्वार्थको लागि केही गर्नु, जति दुष्टहरूलाई नाश गर्नु भएको छ, जति कार्यहरू गर्नु भएको छ हैन, ती सबै अब जरासन्धदेखि लिएर भनौँ को वधदेखि लिएर जरासन्ध वधसम्मका घटनाहरू, त्यसपछि कंसवधका प्रसङ्गहरू, यी सब चाहिँ के छन् भने यो लोक कल्याणको लागि हैन। यो चाहिँ परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। उहाँले त्यो चाहिँ जुन दर्शन दिनुभएको छ त्यो समाज कल्याणको लागि भन्ने त्यो कुरा प्रष्ट छ। र उहाँमा कुनै भेदभाव छैन, कसैप्रति भेदभाव छैन हैन। त्यो उच्च नीच ठुलो सानो पदमा भएको अथवा एकदम चाहिँ साधारण दलित कुनै किसिमको भेद नगरिकन उहाँले त्यो लीलाहरू गर्नुभएको छ। र उहाँको जस्तो त्याग हुन त अब सबै अवतारका विशेषताहरू छन्, सबै अवतारका भिन्न भिन्नै रहस्यहरू छन्, महिमाहरू छन्, तर भगवान कृष्णको जस्तो त्याग राजा हुँदाखेरि राजा हुनुहोस् भनेर कति ठाउँ उहाँको अवसरतामा राजा हुन आएको होइन। मान्छेले पत्याएन भने के मेरा त पुर्खालाई सरापै परेको छ, राजा त्यहाँ बस्नु हुँदैन हामीले भनेर पढ्न जानुभयो। ल हेर्नु सान्दीपनी गुरु सान्दीपनीको आश्रममा। अब कंसलाई वध गरिसकेपछि उग्रसेनलाई उहाँले त्यहाँ राजा बनाइदियो। त्यतिखेर सारा दुनियाँले भनेका थिए, तर उहाँ पढ्न हिँड्नुभयो। लोक शिक्षा, लोकलाई एउटा आफ्नो आचरणबाट व्यवहारबाट शिक्षा दिने यी चाहिँ सम्पूर्ण किसिमका अद्भुत चरित्रहरू भगवान कृष्णको लीलामा आउँदछन्। त्यस कारणले उहाँलाई लीला पुरुषोत्तम, पुरुषोत्तम मात्र लीलामा उहाँ जस्तो आजसम्म न भूतो न भविष्यति कसैले पनि गरेन, यस्तो गर्न पनि सक्दैन भन्ने चाहिँ यी कुराहरू छन्। वास्तवमा उहाँको दुई किसिमले व्याख्या निरूपण गर्न सकिन्छ। एउटा चाहिँ सगुण, एउटा निर्गुण रूपमा पनि उहाँलाई व्याख्या गर्न सकिन्छ। एउटा त सगुण त किनभने एउटा चाहिँ कसैको पुत्रको रूपमा आउनुभयो, हाम्रो जस्तै मनुष्यकै रूपमा चाहिँ उहाँ आउनुभयो हैन, मनुष्यकै रूपमा आउनुभयो, मनुष्यकै कर्महरू गरे जस्तो गर्नुभयो, तर मनुष्यले गर्न नसक्ने कर्म गर्नुभयो। मनुष्यकै आचरण गरेको हुनाले मनुष्यकै स्वरूपमा आएकोलाई त्यही चाहिँ शङ्ख चक्र जन्मदाता उहाँले लिनुभयो। तर पछाडि उहाँका जुन वर्णनहरू आउँछन् हैन, वराह पीडम नटर बपु नटपर बपु कर्णयो कर्णिकारम हैन। अब भागवतमा अब धेरै शास्त्रहरूमा धेरै स्तुतिहरूमा काव्यहरूमा उहाँको अनेक ढङ्गले वर्णन गरिएको छ। त्यस रूपमा हेर्ने हो भने उहाँलाई चाहिँ एउटा सगुण स्वरूप मान्न सकिन्छ हैन। अब त्यसमा एउटा कविले अति राम्रोसित वर्णन गर्नुभएको भागवतमै छ, व्यासले भनेर भनौँ न। मल्लानाम असनेर हैन, मल्लानाम असनेर नृणाम नरवर हैन, स्त्रीणाम स्मरो मूर्तिमान। मल्लानाम असनिर नृणाम नरवर स्त्रीणाम स्मरो मूर्तिमान गोपानाम सोजनो सताम क्षितिभुजाम शास्ता सोपित्रो शिशु। माने उहाँको यति व्यापक, यसलाई हाम्रो साहित्यमा
चाहिँ साहित्य के भन्छ उल्लेख अलङ्कार अनेक प्रकारबाट उहाँका चरित्रहरूको गुणहरूको विशेषताको बयान यसमा गरिएको छ हैन। अब त्यहाँ चाहिँ त्यत्रो सभामा कंसको त बृहत त्यो मल्ल युद्ध भइरहेको त्यो बृहत चाहिँ एउटा आयोजनामा व्यक्तिहरूले आफ्नै आफ्नै ढङ्गले उहाँलाई हेरे। कसले कसरी हेर्यो भन्दाखेरि मल्लहरू, अब त्यहाँ त मल्ल पहलवानहरू थिए, बडा बलिया बलिया, त्यो राज्यभरिका सबभन्दा ठुल्ठुला। उनीहरूले के भने भगवान कृष्णलाई के भने असनीको रूपमा वज्रको रूपमा देख्यो, त्यति बलियो कठोर हिँड्नै सकिँदैन भन्ने उनीहरूलाई पहिल्यै एउटा चाहिँ मनोविज्ञान खडा भइहाल्यो। नरवर, अब अरू सर्वसाधारण के यस्तो सुन्दर मनुष्य त अर्को हुनै सक्दैन। नरवर मनुष्यहरूमा सर्वश्रेष्ठ। अवस्थीहरूले स्मरो मूर्तिमान एउटा साक्षात स्वरूप शब्द राम्रो कामदेव चाहिँ देखिया थिएन, यही कृष्णको रूपमा देखियो। त्यस्तै गरेर विभिन्न राजाहरूले आफ्नै ढङ्गले देखे, तर उनका पिता माताले के देखे भने एउटा बालकको रूपमा। अब यसरी गरेर मृत्युर भोजपतेर विराट अविदिशाम तत्त्वम परम योगिनाम हैन वृष्णि नाम परदेवते विदो रङ्गम गत साग्रज। रङ्गमञ्चमा गएर उहाँ चाहिँ जब बलराम सिंह दाजु सहित चाहिँ उहाँ जब जानुभयो त उसले चाहिँ कालको रूपमा देख्यो। कंसले आफ्नो काल चाहिँ यही हो भन्ने उसलाई लाग्यो। यद्यपि ऊ पछि चाहिँ झम्टेर पनि गएको छ, किनभने निमित्त बनाएर उसको नाश गर्नु परेको छ। त यो चाहिँ के भने सगुण स्वरूपको एउटा अत्यन्त उत्कृष्टतम उदाहरण यो भयो भने उहाँको जुन यो त अद्भुत अवर्णनीय, अब यसलाई अवर्णनीय भन्न सकिन्छ, उहाँको वर्णनै गर्न सकिँदैन। गोपीकै कुरा गर्नेमा त्यो चाहिँ 16,108 मात्रै हो भने कि 16 लाख गोपिनीहरू पछि गएको प्रसङ्ग देखिन्छ। त्यहाँ लाखौं चाहिँ त्यहाँका सारा चाहिँ अब गए। बाँसुरीको धुन सुन्ने बित्तिकै जसले जे काम गरेर गएका थियो त्यो चाहिँ के भने त्यो निर्गुण अनिर्वचनीय परब्रह्म स्वरूप नभइकन त्यति सक्ने क्षमता नै हुन्छ। त्यसकारणले यो समग्र भागवतकै अध्ययन गरौँ या समग्र कृष्णको चरित्रको अब हामीले सिंहावलोकन भनौँ अथवा त्यसलाई सम्पूर्ण निरूपण निरीक्षण गऱ्यौँ भनेदेखि उहाँको चाहिँ जुन महिमा हो त्यो अवर्णनीय र परब्रह्म स्वरूप देखिन्छ। त्यसै हुनाले राधाको नाम छैन, तर सबभन्दा बढी राधा चाहिँ उहाँप्रति आकर्षित छ र राधालाई एउटा आह्लादिनी शक्ति भनेर भनेको छ। आह्लादिनी शक्तिको रूपमा हुन त अनाराधितो नुनम भगवान हरिश्वर भनेर मान्छेले जोडजाड गरेर राधा इत राधित भन्ने पनि भनेका छन्। अब यी चाहिँ शास्त्रीय कुरा भए त राधा शब्द एउटा छैन। भनेको के भने अवर्णनीय ढङ्गबाट पनि भगवान कृष्णको जुन स्वरूप हो त्यो चाहिँ एउटा चाहिँ निर्गुण रूपमा छ भन्न पनि हामी सक्छौँ। र यसमा विद्वानहरूले ठुल्ठुला मनीषीहरूले भगवान कृष्णको चरित्रलाई सगुण रूपमा त छँदैछ, सगुण रूपमा त हैन, उहाँले चाहिँ त्यो मुजुरको पङ्ख लगाउनु भएको, वनमाला धारण गर्नु भएको, अनेक लीला गर्ने, हातमा बाँसुरी, यी सबै छन्। यी चाहिँ सगुण भन्नेमा त विवाद भएन, तर धेरैले निर्गुण रूपमा पनि भगवान कृष्णको चाहिँ वर्णन गर्नुभएको छ। र त्यस्तो अद्भुत महिमा भएको, अद्भुत सामर्थ्य भएको भगवान कृष्णको चरित्र देखिया छ। यद्यपि उहाँले आफ्नो चरित्र, आफ्नो वास्तविक स्वरूप के हो भनेर उहाँले विभिन्न प्रसङ्गमा विभिन्न व्यक्तित्वहरूलाई देख्नु भएको छ। जस्तोमा गीतामा गयौँ भनेदेखि अब उहाँको 11औं अध्यायमा, गीताको 11औं अध्यायमा गएर अर्जुनलाई उहाँले त्यो विराट स्वरूप देखाइदिनु। त्यो नदेखाउँछौँ हैन, यो मान्छेमा शक्ति छ भनेर त्यो गरेर मान्छेलाई देखाउनु बुझाउनु पनि परेको छ, लडाइँमा भिडाउनु परेको छ। त्यो विराट स्वरूप नदेखाए मान्ने मान्ने। अनि अर्जुनलाई त्यहाँ देखाइदिनु भयो। भागवत के अरे गीतामा त्यो भयो, महाभारतमा। अब भागवतमा गयो भने फेरि उहाँलाई के अरे हाम्रो उद्धवलाई फेरि उहाँले देखाउनु भएको छ विराट स्वरूप।
हेर वास्तविक स्वरूप तिमीले अहिले चाहिँ यत्रो सङ्गत भयो, मेरो मन्त्रीको रूपमा पनि काम गर्यौ, धेरै चाहिँ मलाई सहयोग पनि गर्यौ भन्दाखेरि उहाँले विराट स्वरूप देखाउनु भयो उद्धवलाई, अन्त आमालाई पनि देखाउनु भएको छ। अब ऊ उतापट्टि फेरि उहाँले अब अरू पुराणमा गयो, जस्तो पद्म पुराणमा गएर व्यासलाई विराट रूप देखाउनु भएको छ, व्यासजीलाई पनि देखाउनु। किन अब व्यासले त्यत्रा लेख्नुभयो, स्वयं आफैले वर्णन गर्नुभयो, तर उहाँलाई पनि पद्म पुराणको प्रसङ्गले मात्र व्यासलाई चाहिँ नै भगवान कृष्णले आफ्नो सम्पूर्ण विराट स्वरूप देखाउनु भयो। त विराट स्वरूप देखाएपछि बल्ल विश्वास भयो भन्ने कुराहरू यसरी उहाँले देखाउँछ। यो चाहिँ केही व्यक्ति विराट स्वरूपको दर्शन पाएका छन्, शक्तिहरू एकत्रित रूप चाहिँ देख्न पाइन्छ, त्यो अरूमा देख्न पाइँदैन। र यसरी भगवानको चाहिँ सामर्थ्य, त्यो चाहिँ त्यो अद्भुत महिमाको हामी रसास्वादन गर्न ग्रहण गर्न उहाँको अद्भुत। उहाँले महाभारतमा फेरि भारत युद्धको नायकत्व वास्तवमा श्रीकृष्णले लिनुभयो। त्यहाँदेखि लिएर अब सामने उहाँले गरेका पुतनावध लिएर तृणावर्त इत्यादि अनेक अगासु अनेकौं दुष्टलाई उहाँले संहार गरेदेखि लिएर त्यो चाहिँ उहाँले विराट स्वरूप देखाउँदासम्मका सबै लीलालाई हामीले एकत्र गरेर चिन्तन गऱ्यौँ भनेदेखि, उहाँको समीक्षा गऱ्यौँ भनेदेखि उहाँको चाहिँ जुन अवतार हो त्यो चाहिँ ज्यादै अद्भुत, ज्यादै रहस्यमय र अत्यन्त व्यापक। उहाँ जस्तो व्यापक देखिँदैन। यद्यपि हाम्रो चाहिँ दार्शनिक हिसाबले हेर्नु भने नारायणका विभिन्न प्रयोजनले विभिन्न अवतार भएका छन्, तर कृष्णको अवतार चाहिँ धेरै नै उद्देश्य पूर्तिको लागि भएको छ। त्यस कारणले भगवान कृष्णको महिमा र आजको सन्दर्भमा कुरा गर्ने हो भने जुन प्रसङ्ग छ यसमा हामीले भगवान भक्ति प्रकट गर्ने, किन भक्तिको पनि ठुलो र हात्तीबाट पनि ईश्वरको साक्षात्कार गर्ने एउटा माध्यम। अन्त भक्तिको एउटा बाटो छ, कर्मको यो अर्को बाटो छ। अब ज्ञानको मार्गलाई अझ उत्तम बाटो भनेका छन्, तर भक्तिको बाटो सबभन्दा सुलभ र सुकर सजिलो मानिएको छ र सबभन्दा पहिले भक्तिकै माध्यमबाट जानुपर्छ भन्ने धेरै शास्त्रको निर्देशन पनि छ। त्यसो हुनाले कृष्णाष्टमीले हामीलाई त्यो सन्देश दिन्छ र नेपाली समाजमा कृष्णाष्टमी अत्यन्तै धुमधामसित मनाइन्छ। हामी घर घर हाम्रो सनातन धर्मीहरूले पूजा गर्ने, आफ्नो औकात अनुसार, आफ्नो हैसियत अनुसार, आफ्नो परिस्थिति अनुसार त्यस पूजामा भाग लिने, उत्सवमा भाग लिने, आनन्द मनाउने हामी गर्दछौँ र यसले समाजलाई जोड्ने काम गर्छ। यी जयन्तीहरूले के गर्छन् भने चाहे कृष्ण जयन्ती होस्, चाहे राम नवमी, रामको जन्म जयन्ती होस्, चाहे बुद्धको होस्, चाहे कुनै पनि महापुरुषको, अवतारी पुरुषको जयन्तीहरूले के गर्छ भने हामीमा एउटा चाहिँ बृहत उद्देश्य प्राप्तिको लागि हामीलाई एउटा प्रेरणा प्रदान गर्दछ। अनि समाजमा भाइचारा कायम गर्ने, सद्भाव कायम गर्ने। किनभने कृष्ण जन्माष्टमीको कुनै पनि मेलामा हाम्रो विराटनगरमै कत्रो त्यो रथ त्यो उत्सव हुन्छ हैन, भोलिपल्ट जन्माष्टमीको भोलिपल्ट। अब त्यसले के गर्छ, त्यहाँ सबै तबकाका मान्छेहरू आउँछन्, भाग लिन्छन्, आनन्द मनाउँछन्, एउटा प्रेमको साटासाट हुन्छ, सद्भावको साटासाट हुन्छ। र फेरि त्यो आजभन्दा 5000 वर्ष अगाडि जुन भगवान कृष्णले गर्नुभएका लीला हुन् त्यसबाट हामी केही प्रेरणा प्राप्त गर्छौँ, केही आनन्द प्राप्त गर्छौँ, केही शान्ति प्राप्त गर्दछौँ। र शान्तिको निमित्त र एउटा आनन्दको निमित्त मनुष्य जीवनको सबैभन्दा ठुलो उपलब्धि, सबैभन्दा ठुलो खाँचो, ठुलो आवश्यकता भनेको शान्ति नै हो। त्यसको लागि मानिसहरू चाहिँ प्रयास गरिरहेका छन् आफ्नो आफ्नो ढङ्गले हैन। एउटा साधारण ज्यामीदेखि लिएर एउटा ठुलो विद्वानसम्मले, ठुलो चाहिँ सन्तले जुन प्रयास शान्तिको लागि हो, त भगवान कृष्णको चरित्रको गाथा श्रवण गरेर, त्यसलाई मनन गरेर र भगवान कृष्णले देखाएको बाटो, हुन नसक्ने बाटो 16000 गोपिनी उहाँका थिए, 16108
भने धेरै चाहिँ सङ्कलन गर्ने होइन, उहाँले चाहिँ हामीले गर्नै नसकेका कामहरू उहाँले गर्नुभएको छ। त्यस्ता त्यो हामीले गर्न सकिन्न। तर उहाँले जुन सन्देश दिनु, सबैमा प्रेम, सबैमा सद्भाव होइन को जुन उहाँले दिनुभएको छ, लोक कल्याण होइन, लोक कल्याण गर्नुपर्छ जीवनमा, भोग होइन त्याग उहाँको सन्देश। उहाँले कहिल्यै भोग गर्ने इच्छा गर्नु भएन, उहाँले त्यागै गर्नुभएको छ। उहाँले जति पनि उपलब्ध छ उहाँले त्याग गर्नुभएको छ। नत्र भने उहाँलाई कुनै, उहाँ स्वयं एक प्रकारको चाहिँ सम्पन्न परिवारको त्यो व्यक्ति हुनुहुन्थ्यो, तर उहाँले त्यो सुख कहिले पनि चाहनु भएन। र मनुष्यले सुखको पछि लाग्यो भने कहिल्यै सुख पाउँदैन। मनुष्यले सुख पाउनको लागि त्याग गर्नुपर्छ, त्यागबाटै शान्ति र आनन्द प्राप्त हुन्छ भन्ने सन्देश भगवान कृष्णको चरित्रले दिएको छ। र उहाँको चरित्रको लागि हामीले कुनै पनि ग्रन्थ, चाहे गीता पढौँ, चाहे श्रीमद् भागवत, चाहे ब्रह्म वैवर्त पुराण, चाहे गर्ग संहिता अथवा कुनै स्तोत्र, कुनै काव्यहरू होइन, धेरै सैकडौँ काव्यहरू भगवान कृष्णको बारेमा लेखेका छन्। कुनै पनि स्तुति पनि हामीले उहाँलाई त्यसको चाहिँ मनन गरेर, त्यसको चाहिँ वाचन गरेर हामी भगवान कृष्णप्रति आफ्नो प्रेम लगाउन सक्छौँ, श्रद्धा अर्पण गर्न सक्छौँ। त्यसबाट हामीलाई आनन्द मिल्छ र उहाँको जीवनको सन्देशलाई हामीले मनन गरौँ, त्यसलाई हामी व्यवहारमा उतारौँ। यो कृष्ण जन्माष्टमीको सन्देश यही हो भन्ने मलाई लाग्दछ। त यति भन्दै म यो सबैमा कृष्ण जन्माष्टमीको शुभकामना अर्पण गर्न चाहन्छु र भगवानको कृपा सबैमाथि परोस्, सबैको कल्याण होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखमाप्नुयात्। आदरणीय गुरुले यस जन्माष्टमीका अवसरमा भगवान कृष्णका लीलासँग सम्बन्धित विविध विषयवस्तुहरू चाहिँ प्रस्तुत गर्नुभयो। यो व्यस्त समयमा पनि आएर गुरुले आफूले जाने बुझेका जुन विचारहरू राख्नुभयो, गुरुप्रति हार्दिक आभार प्रकट गर्दछु। हस्, नमस्कार।